व्हाट्सअप के छ हालखबर सबैलाई नमस्कार। फेरि पनि हाम्रो अर्को ब्लगमा हजुरहरू सबैलाई स्वागत छ। आज म धेरै दिनपछि निक्लेछु ब्लगिङमा, होइन म दिल्ली थिएँ, दिल्लीबाट आएँ होइन, अनि यस्तै घरको कामहरूले गर्दा निक्लिन पाएको थिएन। अब चाडपर्व पनि बिस्तारै सुरु हुँदैछ होइन, भर्खरहरूले बर्खा पनि अब लास्टतिर छ, तिज आउँदैछ, अनि आज ब्लगको लागि निक्लिएको थिएँ। खासै काम त केही पनि थिएन, अब दाइले लगभग 2 वर्ष भयो, दाई घरमा बस्दैन त्यति, 2 वर्ष भयो, उसले स्मार्ट लाइसेन्सको लागि दिएको थियो, अब आजकै नै लाइसेन्स यसो बुझिदिउँ भनेर मात्रै हो, ब्लग पनि हुन्छ बुझौँ पनि हुन्छ भनेर निक्लिएको, हेरौँ जाउँ के रहेछ अगाडि भो भिड छ त, पानी बढेछ क्या, राति पानी त परेको थिएन, आज पानी बढे रहेछ। यो फेरि सधैँ हरेक वर्ष यहाँ चाहिँ जहिल्यै बाढी आउँछ है। बाइकहरू जान्दैन, यता यहाँ यतातिर हाम्रो यतातिर पानी नपरे पनि त्यो माथिको जस्तै यो त खरे खोला हो होइन, अब माथि पाहाडतिर पानी पऱ्यो भने, त्यतातिर ठुलो पानी पऱ्यो भने यसमा भेला आउँछ क्या। खासै अब रातितिर पानी होइन, बाटोहरू केही भिजेको छैन, रातिहरू पानी पनि केही परेको थिएन होइन, त पनि यस्तो छ क्या हालत। माथितिर पाहाडतिर पानी पऱ्यो, अब त्यसकै कुन नदीमा आएको थियो, नदीबाट बग्ने खरेहरू यिनीहरू होइन, अब भरै हुँदैन कि कतिखेर बढ्छ भनेर। अब यो बैशाख जेठतिर चाहिँ सुक्खा हुन्छ पुरा, अब अहिले चाहिँ यस्तो छ। डर लाग्यो माइ लर्ड, अनि बाइक अगाडि अगाडि गयो भने धकाल्छ यार उता उता, खतरा छ यार पानी गयो बाटोमाथि, यसरी आधा बाइक डुब्ने पानी बगिरहेछ क्या। धन्न मेरो चाहिँ जस्तै R15 चाहिँ साइलेन्सर माथि हुन्छ र साइलेन्सरभित्र पानी पस्न पाउँदैन होइन, नत्र अरू बाइक त कतिको बाइक त उता पारी बन्द भइरहेछ। कहीँ बाटोमा पानी बगेर हैरान, कहीँ बाटोमा यस्तो खाल्टाखुल्टी भएर हैरान छ। R18 लास्टमा रिन्यू गर्न दिएको लाइसेन्स अहिलेसम्म आएको छैन, अब के होला यो एउटा लाइसेन्स टाइममा दिन सक्दैन यार, टाइममा दिन सक्दैन, त्यही पनि मिस्टेक गराएर निकालिदिन्छ लाइसेन्स पनि, के टाइप गर्छ के गर्छ होइन उनीहरूले। एउटा साथीको लाइसेन्स त गऱ्यो, लाइसेन्समा फोटो नै छैन क्या, त्यस्तो लाइसेन्स लिएर जोडे चलाए पनि केही फरक पर्ने होला छैन, त्यस्तो
मैले अस्ति एउटा लाइसेन्स चिप निकालेर निक्लेको देखाइरहेको थिएँ कि, फेरि हालेको यातायात कार्यालय आइपुगेँ म। जाउँ एकचोटि सोधौँ बुझौँ लाइसेन्स आएको छ कि छैन, दिन त दिन्न होला मलाई, त्यही पनि बुझौँ आएको छ कि नै दाइको लाइसेन्स हो के। हेर्नु त लाइसेन्स आयो कि नै, खसी क्या थाहा छैन, त्यो धेरै टाइम भयो त, 2 वर्ष पुरा पुगिसक्यो। अब फेरि अर्कोचोटि रिन्यू गर्ने बेलामा बल्ल लाइसेन्स आउँछ जस्तो छ। 2-3 वर्षसम्म पनि लाइसेन्स दिँदैन यार, त्यत्रो कोरोनाले गर्दा त्यत्रो फर्महरू भरेको थिएन, केही थिएन, खाली थियो टाइप साइप, त्यही बेलामा प्रिन्ट गर्नुपर्छ, के गर्नु के हेर्नु, एउटा जब लाइसेन्स पनि टाइममा पाइँदैन यार, अझ ट्याक्स चाहिँ अगाडि नै ल्याएको हुन्छ। अब घर फर्किँदैछु, बाढीको हालत के छ हेरौँ। त्यहाँबाट अघि आउँदा त बल्ल बल्ल तोरिएको थियो, अब तोरिन सकिन्छ कि नै। बाटो पनि एकदम खराब छ, यहाँ पुरै 4 लेन बनाउने भनेर पुरै बाटो फोडेर यस्तो बनाइदिएछ। त्यसमाथि पनि अब मेन त पहिला पुल बनाएर अनि बल्ल यो बाटोहरू बनाउनुको लागि बाटोहरू फोड्नुपर्ने हो। अब पुलै बनेको छैन, पुल नबनाउनु जल्छन् उता, पुल बनाउनु जल्छन् फेरि यो बाटो पनि भत्किसक्ने हो कि के हो, काम पनि यो पुरै बजेट पचाउने काम हुन्छ क्या। भिड छ के अरे, अब त्यसो बाइकहरू गएको छैन, बाइकहरू गएको छैन, अन्त आइरहेको छ यो पुलमा चाहिँ आउँदैन होइन, पुलको वारी र वारी चाहिँ यस्तरी पानी बोकिरहेको छ। पुल चाहिँ अलिक हाइटमा भएको भएर पुलतिर चाहिँ पुग्न पाउँदैन, पुल वारी पारी चाहिँ पुरै बाढी आउँछ। यतातिर चाहिँ अलिक कम भारी छ, उता हेरौँ के छ। एक साइड से चलो, एक साइड से पुलमा चाहिँ केही पनि छैन, पानी नै छैन, पुलको वारी र पारी चाहिँ यस्तरी पानी भएको छ। पारीतिर चाहिँ अगाडितिर चाहिँ अलिक घटेछ, यो साइडमा चाहिँ अलिक बढेर आउन अघि जाँदाखेरि चाहिँ अलिक कम भयो जस्तो लागेको थियो। जाने बेलामा चाहिँ पानीको लेभल त उयो छ होइन, पानीको जुन फोर्स हुन्छ नि त्यो फोर्स चाहिँ अहिले चाहिँ अलिकति फोर्स चाहिँ बढेछ पानीको, त्यो बाइकै पुरै तल लिएर ढकालेर पुरै तल लगाउँला जस्तो गराएको छ, त्यस्तो फोर्स छ पानीमा। स्कुटर त्यो पुरै साइलेन्सरभित्र पानी छिरेछ त्यसको, त्यो के होला हालत त्यसको।
Beep beep.